नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म राजाराम गौतम। नमस्कार, म पुष्पाश्री कार्की। सुरुमा अहिलेसम्मका मुख्य समाचार। कोरोनाको तेस्रो लहर विरुद्ध सरकारले पूर्व तयारी थालेकै बेला मजदुरका लागि विदेश जाने नेपालीहरूको लर्को, रोजगारीको मौलिक हकबाट वञ्चित हुँदा विदेशिनुपर्ने बाध्यता। गण्डकी र लुम्बिनीका प्रदेश प्रमुख पदमुक्त। गण्डकीमा पृथ्वीमान गुरुङ र लुम्बिनीमा अमिक सिर्जन प्रदेश प्रमुखमा नियुक्त। लामो रस्साकसी बीचको काङ्ग्रेसमा 8,52,000लाई क्रियाशील सदस्यता प्रदान। 4 लाखभन्दा बढी नयाँ सदस्य थपिए। भिजा लागेर पनि अस्ट्रेलिया जान नपाएपछि नेपाली विद्यार्थी स्वदेशमै बसेर अनलाइन कक्षा लिन बाध्य। रोकिएका विद्यार्थीलाई पठाउन सरकारले उचित पहल गर्न सकेन। चुरेको दोहनले तराईका धेरै खेतीयोग्य जमिन बगरमा परिणत। ढुङ्गा, गिटी, बालुवाको अव्यवस्थित दोहनका कारण वर्षेनी बाढी, पहिरो तथा भूक्षय। प्रहरीले आप्रवासीलाई खोज्ने अभियान चलाएसँगै टर्कीमा 700 बढी अवैध आप्रवासी पक्राउ पर्नेमा धेरैजसो अफगानिस्तानका नागरिक रहेको उल्लेख। र जापानमा जारी टोकियो ओलम्पिकमा आज नेपाली खेलाडी गौरिका सिंहले 100 मिटर फ्रिस्टाइलमा प्रतिस्पर्धा गर्दै राष्ट्रिय कीर्तिमान बनाउने लक्ष्य। अब समाचार विस्तारमा। कोरोना महामारीको तेस्रो लहर खतरनाक हुन सक्छ भनेर नेपाल सरकारले पूर्व तयारी थालेको छ। तर कोरोना महामारीलाई चुनौती दिँदै विदेशमा मजदुरी गर्न जाने नेपालीहरूको लर्को नै देखिएको छ। संविधानमै मौलिक हक भनेर राखेका नागरिकको अधिकार समेत सरकारले पूरा गर्न नसक्दा चुलो बाल्न समेत विदेशिनुपर्ने बाध्यतामा रहेका बेरोजगारहरूको भिडले संविधान र सरकारलाई गिज्याइरहेको छ। किसान र मजदुरका लागि पटक पटक आन्दोलन भए। कैयौं पटक शासन व्यवस्था परिवर्तन भयो। किसान र मजदुरहरू साथमा लिएर भएका आन्दोलनबाट धेरै नेताको जीवन स्तर उकासियो। तर किसान र मजदुरको जीवन स्तर जस्ताको त्यस्तै छ। निम्न वर्गका उनीहरू बीच राज्यको पहुँच शून्य अवस्थामा छ। मजदुरहरूले देशभित्र रोजगारी पाउने अवस्था छैन। कृषि प्रधान देश भएर पनि राज्यले कृषिको उद्यमतातर्फ सोच्न सकेन। विकास र समृद्धिका ठूला ठूला कुरा गरे पनि नेताहरू व्यक्ति केन्द्रित राजनीतिमा लाग्दा तल्लो तहका जनतासम्म राजनीतिक चासो समेत पुगेन। गरिब जनतालाई राजनीतिक चक्रव्यूहमा फसाएर सधैँ उनीहरूको आडमा सत्तामा पुगेका नेताहरूले देशमा गरिखाने वातावरण निर्माण गर्न सकेनन्। त्यसैले त कोरोना महामारीको प्रवाह नगरी मजदुरी गर्न भारत लगायत तेस्रो मुलुक जाने नागरिकहरूको नाकाहरूमा लर्को नै लागेको छ। गरिब नागरिकलाई चाडबाड होस् वा महामारी, रोजीरोटीकै चिन्ता हुन्छ। देशभित्र रोजगारी नहुँदा 2 पैसा कमाउन विदेश जानुपर्ने बाध्यता छ। उनीहरूका लागि रोग भन्दा भोग ठूलो विषय बनेको छ। मुलुकमा सबैतिर समस्या छन्, तर गरिब जनतालाई घर धान्ने समस्या झन् ठूलो भएको छ। देशभित्र न रोजगार छ, न राज्यले संविधानमै मौलिक हक अन्तर्गत राखेको घाँस बाँस कपासको ग्यारेन्टी गर्न सक्छ। कोरोनाले भारतमा ताण्डव देखाएपछि ज्यान जोगाउन स्वदेश आएका जनता देशभित्र केही गर्न सकिन्छ कि भन्ने आश बोकेर आएका थिए। केन्द्रदेखि स्थानीय तहको सरकारमा बजेट नै नभएको होइन, तर बेरोजगार जनतालाई रोजगारी दिन तीनै तहका सरकार असफल भएपछि जनता फेरि देश छोड्न बाध्य भएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा होस् वा सीमा नाकाहरूमा मजबुरीले मजदुरी गर्न जानेको लामो लाइन देखिन्छ। मलिन अनुहार लिएर यस्तो महामारीमा विदेशिन बाध्य नागरिकको लाइनले देशको सिङ्गो राजनीतिलाई गिज्याइरहेको छ। नेताहरू संविधान र कानूनको कुरा गरेर थाक्दैनन्, तर व्यवहार फरक छ। नेपालको संविधानको धारा 33ले बेरोजगार र श्रमको हकलाई मौलिक हकका रूपमा स्थापित गरेको छ। स्वदेशमा नै रोजगारी अभिवृद्धि गर्ने कुराको सुनिश्चितता संविधानले नै प्रदान गरेको छ। तर यो नियम ती बेरोजगार जनताका लागि आकाशको फल, आँखातरी मर सरह भएको छ।
नेपालमा नै रोजगारी पाउने वातावरण अझै बन्न नसक्दा हरेक वर्ष लाखौं युवा युवतीहरू खाडी मुलुकमा वैदेशिक रोजगारीका लागि जान बाध्य छन्। राजनीतिज्ञहरूले देशमा भएका उद्योग बेचेर खाए तर नयाँ उद्योग खोल्न सकेनन्। निजी क्षेत्रलाई प्रोत्साहन होइन, विभिन्न बहानामा हतोत्साहित गरिरहेको राजनीतिले लाखौंको संख्यामा रहेका शिक्षित बेरोजगार युवाहरूको पीडा बुझ्न सकेको छैन। अहिले पनि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत 753 वटा स्थानीय तहमा बेरोजगारलाई 30 दिने रोजगारी दिने भनेर बजेट छुट्याइएको छ। तर वास्तविक बेरोजगार नागरिक भन्दा पनि यस्ता कार्यक्रमले राजनीतिक पार्टीका कार्यकर्तालाई पोस्ने काम भइरहेको छ। पार्टी तथा गुट विशेष लक्षित यस्ता झारो टार्ने कार्यक्रमले युवाहरूको विदेश पलायन रोकिने कुनै सम्भावना छैन। नेपालीहरूलाई काम खोज्न विदेशिनु पर्ने बाध्यता मात्र छैन, उनीहरूले त्यहाँ अनेक हन्डर खाइरहेका छन्। अहिले पनि कोरोनाकै कारण वैदेशिक रोजगारीमा रहेका 50 लाख बढी नेपाली कामदारको रोजगारी जोखिममा छ। ती देशमा केही कम्पनीले व्यवसाय नै बन्द गरेका छन् भने श्रमिकलाई बेतलबी छुट्टीमा बस्न दबाब दिएका छन्। केही कम्पनीले 50% र केहीले 25% सम्म तलब दिइरहेको विभिन्न तथ्याङ्कले देखाएको छ। यही अवस्था लम्बिने हो भने भोलिका दिन नेपालका लागि थप विकराल हुन सक्छ। यता देशभित्र बेरोजगारीले गुम्सिएका युवाहरूको धैर्यताको बाँध भत्कियो भने सरकारलाई ठूलो चुनौती हुन सक्छ, किनकि खराब भन्दा खराब स्थितिको सामना गरिरहेका बेरोजगार युवा वर्ग कति दिन अंक गणितको अराजक राजनीति मात्रै टुलु हेरेर बस्न सक्छ। सरकारकै कमजोरीका कारण कुनै पनि देशसँग नेपाली कामदारलाई ध्यानमा राखेर उचित श्रम सम्झौता गर्न सकेको छैन। पछिल्लो 1 दशकमा हरेक महिना औसतमा 55 जना नेपालीहरूले विदेशमा ज्यान गुमाइरहेका छन्। हरेक देशमा नेपाली कामदारहरूको श्रम शोषण भइरहेको छ। कतिपय देशहरूमा त महिला कामदारहरूमाथि जबरजस्ती हुने गरेका घटना प्रशस्तै छन्। यस्तो गम्भीर विषयमा पनि राज्यको ध्यान जान नसक्नु लापरवाहीको पराकाष्ठ हो। श्रमको बहानामा नेपालीहरू मानव बेचबिखनको शिकार समेत भइरहेका छन्। यी सबै समस्याको मुख्य कारण नेपालको गैर जिम्मेवार राजनीति र त्यसका नेतृत्वकर्ता हुन्। कति देशमा कति नागरिक अंगभंग भएका छन्, कति नागरिक कोमामा छन् वा बेपत्ता छन्। कामको सिलसिलामै विदेशमा मृत्युवरण गरेका नागरिकहरूको शव स्वदेश कसरी ल्याउने? 12 घण्टादेखि 18 घण्टासम्म अरूको देश निर्माणमा खटिएको हाम्रो युवा शक्तिले सहेका दुःख कष्ट कस्ता छन्? यी तमाम समस्यामा सरकारको ध्यान जानुपर्ने होइन र? के गरिब जनताको काम भोट दिने र नेताहरूको भाषण सुन्ने मात्रै हो? प्रश्न अनुत्तरित छ। कहिलेसम्म ज्यान जोखिममा राखेर युवाहरू विदेश पठाउने? देशभित्र रोजगारी सृजना गर्न नसक्ने हरेक सरकारको नीति बढी भन्दा बढी युवालाई विदेश पठाउने देखिन्छ। यो नै नेपालको दुर्भाग्य हो। माउन्टेन टेलिभिजन SD राजनीतिक ब्युरो। सरकारले गण्डकी र लुम्बिनी प्रदेशका प्रदेश प्रमुखहरूलाई पदमुक्त गरेको छ। मन्त्री परिषदको बैठकले संविधानको धारा 165 को उपधारा 1 को खण्ड ख बमोजिम गण्डकी प्रदेशका प्रदेश प्रमुख सीता कुमारी पौडेल र लुम्बिनी प्रदेशका प्रदेश प्रमुख धर्मनाथ यादवलाई पदमुक्त गर्ने निर्णय गरेको हो। संविधानको धारा 66 को उपधारा 2 बमोजिम उनीहरूलाई पदमुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस गरिएको छ। बैठकले नेपालको संविधानको धारा 163 को उपधारा 2 बमोजिम पृथ्वीमान गुरुङलाई गण्डकी र अमिक शेरचनलाई लुम्बिनी प्रदेश प्रमुखको रूपमा नियुक्ति गर्ने निर्णय गर्दै राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस पेश गरेको छ र राष्ट्रपति भण्डारीले मंगलबार नै गुरुङ र शेरचनलाई धारा 163 को उपधारा 2 बमोजिम नियुक्ति गरिसक्नु भएको छ। यसैगरी नेपाली सेनाको वरिष्ठ अधिकृत बलाधिकृत रथी प्रभुराम शर्मालाई साउन 26 गतेदेखि लागू हुने गरी कायम मुकायम भई प्रधान सेनापतिको कार्यभार सम्हाल्ने गरी तोक्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरिएको छ। राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर विश्वनाथ पौडेल र सदस्यहरूमा रामकुमार फुयाल र दिलबहादुर गुरुङलाई नियुक्ति गर्ने निर्णय गरिएको छ। नेपाली कांग्रेसमा 4 लाख भन्दा बढी नयाँ क्रियाशील सदस्य थपिएका छन्। 14औं महाधिवेशनका लागि देशभरबाट 8,52,711 जनालाई कांग्रेसको क्रियाशील सदस्यता प्रदान गरिएको छ, जसमा 4,09,033 जना नयाँ क्रियाशील सदस्य थपिएका हुन्। पार्टीको क्रियाशील सदस्यताको व्यवस्थापन र त्यस सम्बन्धमा आएका उजुरी र गुनासो सम्बोधन गर्न गठित छानबिन समितिले मंगलबार पार्टीका पदाधिकारी तथा पूर्व पदाधिकारीहरूको उपस्थितिमा सभापति शेरबहादुर देउवालाई प्रतिवेदन बुझाएको हो। केन्द्रीय सभापतिजी
केन्द्रीय पदाधिकारी, पूर्व पदाधिकारी, नेताहरू समक्ष हामीले सभापतिजीलाई आफ्नो समितिको प्रतिवेदन बुझाएका छौँ। हामीले 77वटै जिल्लाको क्रियाशील सदस्यताको नवीकरणतर्फ टुङ्ग्याएका छौँ। यता समितिका सदस्य कल्याण गुरुङले भने समितिको प्रतिवेदनमा फरक मत राख्नु भएको छ। कुनै पनि निर्णयका प्रमाणित प्रतिलिपिहरू बगैर केवल उजुरीको आधारमा मात्रै जसरी निर्णयहरू भए ती निर्णयहरूप्रति मैले पूर्ण रूपले असहमति राखेको छु। किनकि कुनै पनि छानबिन समितिले गरेको निर्णयलाई वैधानिकता प्राप्त गर्नको निम्ति डकुमेन्टहरू आवश्यक हुन्छ र डकुमेन्टको आधारमा मात्रै छानबिन समितिलाई निर्णय गर्नुपर्छ। रमेश लेखक नेतृत्वको समितिले प्रतिवेदन बुझाएसँगै तल्लो तहको अधिवेशनको काम सुरु गर्ने काङ्ग्रेस नेतृत्वको तयारी छ। काङ्ग्रेसमा 40 वर्ष मुनिका क्रियाशील सदस्यको संख्या झन्डै 3 लाख पुगेको छ। 18 देखि 25 वर्षसम्मका क्रियाशील सदस्यको संख्या 40,427 रहेको छ। 26 देखि 40 वर्षका 2,49,774 क्रियाशील सदस्य रहेको प्रतिवेदनमा उल्लेख छ। यस्तै 41 देखि 60 वर्षका 3,28,234 छन्। 61 देखि 75 उमेर समूहका क्रियाशील सदस्यको संख्या 83,010 छ। 76 वर्षमाथिका क्रियाशील सदस्य 11,782 जना छन्। नेकपा एमालेको विवादसँगै जनता समाजवादी पार्टी जसपा पनि विवादमा चुलिएको आन्तरिक कलहले एक पक्षले निर्वाचन आयोगबाट मान्यता पाएको छ, अर्को पक्षलाई अस्तित्व जोगाउने चुनौती आइपरेको छ। जसपाको महन्त ठाकुर पक्ष नेकपा एमाले नेतृत्वको सरकारमा गएपछि उपेन्द्र यादव पक्षसँग उत्पन्न विवादले जसपालाई नै दुई टुक्रा बनायो। हरेक सरकार परिवर्तनका समयमा आफ्ना महत्त्वपूर्ण एजेन्डालाई पाखा लगाउँदै सत्तामा जाने मोहले जसपालाई कहाँ पुर्याउँछ हेर्न बाँकी छ। जनता समाजवादी पार्टी स्पष्ट रूपमा दुई धारमा विभाजन भएको छ। सबै जसो शीर्ष पार्टीहरूमा दुई धार देखिएको बेला जनता समाजवादी पार्टी पनि यसबाट अछुतो रहन सकेन र अन्ततः यो पार्टी पनि ठाकुर पक्ष र यादव पक्ष भएर विभाजित भयो। मधेसका मुद्दा अघि सारेर राष्ट्रिय राजनीति गरिरहेको जनता समाजवादी पार्टीले विशेष गरेर टिकापुर घटनाका दोषी रेशम चौधरीको रिहाई, भाषा, नागरिकताको मुद्दा बोकेको छ। तर पछिल्लो समय जसपाका नेताहरू प्रमुख मुद्दालाई थाती लगाएर सत्ताको मोहमा फसेको देखिन्छ। जसपाको आधिकारिकता पाएको यादव पक्ष सरकारमा जाने तयारीमा छ। यादव पक्षका नेताहरू भने जसपाले उठाएका मुद्दा कायम राख्दै सरकारमा जाने तयारी गरेको दावी गर्छन्। यादव पक्षलाई हेर्नु हुँदैन। अब राजनीतिमा मान्छेले अन्तिम ठाउँ कहाँ हो भने शक्ति नै हो र शक्ति भनेको सत्ता हो। त्यसकारण यदि सरकारमा जान्छन् भने कुनै नयाँ कुरा भएन। अब यो एउटा मधेसी मात्र होइन, कम्युनिस्ट भए पनि जान्छन्, काङ्ग्रेस पनि जान्छन्। अब सबै दलहरू त्यस्तै हो नि। नेपाली काङ्ग्रेसले पनि जसपा सरकारमा आउँदा उनीहरूको मुद्दा सम्बोधन गर्ने पक्षमा रहेको देखिएको छ। अहिले जसपाका जायज मागलाई ध्यान दिनुपर्ने नेपाली काङ्ग्रेसका नेता देवेन्द्र राज कडेल बताउनुहुन्छ। र विशेष गरेर नागरिकताको सम्बन्धमा मधेसी दलले मात्रै होइन कि नेपाली काङ्ग्रेसले पनि अरू राजनीतिक दलहरूले पनि मुद्दा नउठाएका होइनन्। त्यस कारण चाहिँ नागरिकताको विषयमा हाम्रो बीचमा केही समझदारीहरू हुन सक्छ। त्यसमा कुनै जटिल समस्या मैले देखेको छु। कुनै पनि पार्टीलाई आफू सत्तामा पुग्ने ध्यान रहनु सामान्य विषय भएको र यो विषयलाई जनताका माग पूरा नहुने बाटो भन्नु उचित नहुने राजनीतिक विश्लेषक विनोद भट्टराईको विश्लेषण छ। सत्ताका लागि लालायित हुन्छन् भन्ने कुरा, सत्ताका लागि लालायित सबैजना हुन्छ राजनीतिमा लागेकाहरू। बाँध्ने तरिका के हो भनेदेखि विधानमा व्यवस्था हुन्छ, अलिकति सचेतना हुन्छ, अलिकति पार्टीको आन्तरिक लोकतन्त्र हुन्छ। त्यसले त्यसलाई बाँध्छ, त्यो नेताहरूलाई बाँध्छ। होइन भनेदेखि उसको आफ्नो आत्मसम्मान मै हुँ ठुलो, आई एम द स्टेट, आई एम द लुई चौधरी भने जस्तै। सत्तामा पुग्नु सबै राजनीतिक दलहरूको लक्ष्य हुन्छ, तर सत्ताको मोहमा परेर आफ्नो आन्दोलनको मर्म नै भुल्नु चाहिँ कुनै पनि हालतमा जायज होइन। मधेसका यावत मुद्दाहरू सम्बोधन हुन बाँकी हुँदाहुँदै हरेक पटक सरकार परिवर्तन हुन साथ व्यक्तिगत स्वार्थका निम्ति मधेसका जनताका समस्याहरूप्रति आँखा चिम्लनु कदापि राम्रो होइन। माउन्टेन टेलिभिजन एचडीका लागि पुष्पाश्री कार्की, काठमाडौँ।
जनता समाजवादी पार्टीको आधिकारिकता गुमाएको महन्त ठाकुर पक्षले आगामी रणनीतिबारे छलफल सुरु गरेको छ। सोमबार निर्वाचन आयोगले जसपाको उपेन्द्र यादव पक्षलाई पार्टीको आधिकारिकता दिएपछि उत्पन्न परिस्थितिबारे ठाकुर पक्षका संघीय संसद र प्रदेश सभाका काठमाडौँमा उपलब्ध सांसदहरूले मंगलबारबाट छलफल सुरु गरेका हुन्। निर्वाचन आयोगले पार्टीको आधिकारिकताका सम्बन्धमा फैसला गरेपछि त्यसको अध्ययन गरी कसरी अघि बढ्ने भन्ने विषयमा छलफल सुरु भएको नेता लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। आयोगको फैसला आयो पार्टीको आधिकारिकता सम्बन्धमा आइसकेपछि त्यसका हामीले प्राप्त गर्यौं नक्कलहरू अध्ययन गर्छौं र अहिले पार्लियामेन्ट भएको कारणबाट हामी जाँदैछौं। फेरि दिउँसो हामी पार्टीमा बस्छौं, यस विषयमा छलफल गर्छौं, कुन बाटोबाट जाने कसरी जाने त्यो विषयमा छलफल गर्छौं। ठाकुर पक्षले शेरबहादुर देउवा नेतृत्वको सरकारमा पनि नजाने स्पष्ट पारेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रको अभ्यासमा लागिरहेको छ, तर पछिल्लो समयमा संघीयता तथा धर्मनिरपेक्षताका बारेमा थुप्रै प्रश्नहरू उठ्न थालेका छन्। केन्द्र, प्रदेश र स्थानीय सरकारहरूले 4 वर्ष कार्यावधि पूरा गर्दै गर्दा नेपालमा संघीयता कार्यान्वयन र धर्मनिरपेक्षताको अवस्थामाथि फेरि एकचोटि बहस प्रारम्भ भएको छ। विभिन्न राजनीतिक दल तथा नागरिक अगुवाहरूले धर्मनिरपेक्षता र संघीयता बारेमा प्रश्नहरू उठाइरहेका छन्। अझै भनौं राजनीतिक दलहरूले संघीयता खारेजीको माग गर्दै सदनमा संविधान संशोधन प्रस्ताव पेश गरेपछि संघीयता र धर्मनिरपेक्षताको बारेमा फेरि पनि बहसको विषय बनेको छ। जनस्तरमा बहस नगरिएकाले यसका विरोधीहरू मौका पाउँदा खेल्ने प्रयत्न गरिरहेका छन् भने संघीयता र धर्मनिरपेक्षता नबुझेकाहरू अन्यलमा भएको विश्लेषक कपिल श्रेष्ठको तर्क छ कि यो जुन नेपालका अधिकांश अशिक्षित अथवा अर्धशिक्षित मानिसहरूको लागि यो एउटा नयाँ कुरा हो र त्यही बेलामा अब राजतन्त्र समाप्त भयो। यस्ता एक त संविधान नै साह्रै हतारमा बनाइयो, खास कुनै छलफलै भएन, कुनै कसलाई खुसी पार्नलाई हो के बाध्यताले हो। त्यो हतारमा संविधान बनाएकोले मधेस पनि बिच्कियो, भारत पनि बिच्कियो, नेपालीले अलि छलफल गर्न पाएनन्। त्यसो त संघीयता र धर्मनिरपेक्षता वकालत गर्नेहरू जति स्पष्ट देखिन्छन्, गणतन्त्रका सन्दर्भमा भने अझै राम्ररी खुलेका छैनन्। उनीहरू गणतन्त्रलाई आयातित एजेन्डाका रूपमा चित्रण गरे पनि स्पष्टसँग राजतन्त्रमा फर्किनुपर्ने वकालत गरेका छैनन्। बरु गणतन्त्र खतरामा रहेको औल्याउँदै यसलाई जोगाउनका निम्ति बेला बेलामा आवाजहरू उठाइरहन्छन्। हाम्रो क्ल्यारिटीको अभाव छ। धर्मनिरपेक्षता भन्नु र सेकुलरिजम भन्नु एउटै होइन, धर्म भन्नु र रिलिजन भन्नु एउटै होइन। त्यसैले अहिले धेरैले बुझ्न जरुरी के छ भने धर्मभित्र कानुन, सदाचार, आचार, विचार, खानपिन, संस्कृतिका धेरै पाटाहरू समावेश हुन्छन्। त्यसैले ती कुराहरू विहीन राज्य चाहिँ हुन सक्दैन। जहाँसम्म रिलिजनको कुरा छ, रिलिजन अलि साँघुरो दायरामा भएको हुनाले रिलिजन र सेकुलरिजमको सम्बन्ध हुन सक्छ। देशका लागि संघीयता र धर्मनिरपेक्षताका लागि ठूला र दूरगामी निर्णय गर्दा जनतामा नगएकै कारण पनि यस्ता प्रश्न उठ्नु स्वाभाविक भएको विश्लेषकहरूको तर्क छ। धर्मनिरपेक्षता र संघीयता लामो सङ्घर्षबाट आएको, यसमा सुधार गर्न सकिने तर खारेजीको नै सम्भावना भने नभएको काङ्ग्रेस नेता रामकृष्ण यादवको तर्क छ। अब केही कुराहरूको बारेमा सुरुदेखि नै कुरा उठ्दै आएको छ। अब धर्मनिरपेक्षता सम्बन्धी कुराको बारेमा पनि, हिन्दू राष्ट्रहरूको बारेमा पनि, या अन्य संविधानभित्र के यस्ता कुराहरू छ जो संशोधन गर्नुपर्ने कुराहरूको बारेमा पनि
सुरुदेखि नै उड्दै आएको छ। सङ्घीयता शासन प्रणाली नेपालका लागि नितान्त नौलो अनुभव हो। फेरि एकात्मक राज्य संरचना र प्रणालीबाट रातारात सङ्घीय प्रणालीमा रूपान्तरित भएर तुरुन्तै नतिजा दिन सम्भव र सहज त्यति हुँदैन। यति महत्त्वपूर्ण विषय पनि जनअनुमोदित हुनु पर्दैन भने संविधानमा रहेको जनमत सङ्ग्रहको प्रावधान केका लागि त भन्ने प्रश्नहरू पनि उठिरहेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। विदेशमा गएर थप अध्ययनका लागि नेपाली विद्यार्थीको रोजाइमा पर्ने गरेको प्रमुख गन्तव्य हो अस्ट्रेलिया। वर्षेनी हजारौंको संख्यामा नेपाली विद्यार्थी अध्ययनका लागि भन्दै अस्ट्रेलिया पुग्ने गर्दछन्। पछिल्लो समय बढ्दो कोरोना भाइरस महामारीका कारण अस्ट्रेलिया जान नपाएपछि नेपाली विद्यार्थी भिजा हातमा बोकेर नेपालमै बसी अनलाइन क्लास लिन बाध्य छन्। अधिकांश विद्यार्थीको चाहना हुन्छ उच्च शिक्षा हासिल गरेर राम्रो काम पाउन अनि धेरै पैसा कमाएर सम्पन्न बन्न। त्यसैको चक्करमा विद्यार्थीको पैसा मोह बढ्छ र रहर हुन्छ वैदेशिक अध्ययनमा जाने। त्यसमा पनि अस्ट्रेलिया उच्च शिक्षा हासिल गर्न नेपाली विद्यार्थीको प्रमुख गन्तव्य बनिसकेको छ। कोरोना कहर एकातिर कायमै छ, अर्कोतिर आफू अस्ट्रेलिया गएर पढ्ने रहर पनि उत्तिकै। यसैको तालमेल नमिल्दा नेपाली विद्यार्थी विदेशी विश्वविद्यालयमा चर्को रकम तिर्न बाध्य छन्। हुने खाने र हुँदा खाने दुवै वर्गको रोजाइ बनेको अस्ट्रेलियामा कोरोना भाइरस महामारीका कारण अहिले प्रवेश निषेध छ। त्यसैले भिसा भएका विद्यार्थी पनि हातमा बोकेर नेपालमै अनलाइन क्लास लिइरहेका छन्। समस्या भनेको चाहिँ अहिले हाम्रो अनलाइन क्लास हो, किनकि उहाँको टाइम अनुसार यता क्लास जोइन गर्नुपर्ने हुन्छ। अनि अर्को भनेको इन्टरेक्सन नभइसकेपछि पढाएको नि बुझिँदैन, अनि होमवर्क एसाइनमेन्टहरू सबमिट गर्नुपर्ने हुन्छ, त्यो हामीलाई कुनै थाहा नै हुँदैन। अनि उहाँको र यहाँको पढाउने पारी नै बेग्लै छ। एक त यो अनलाइन भइसकेपछि एसाइनमेन्ट सबमिट गरेर बुझाउनु पर्ने हुन्छ टाइममा, बुझाएन भने मार्क्स काटिन्छ। भिजा हातमा छ अनि जाने कहिले त्यो टुङ्गै छैन अहिलेसम्म पनि। अनि अर्को भनेको यो भ्याक्सिन कुन लाउने हो त्यो अत पत्तो छैन। उहाँको गभर्मेन्टले भ्यालिड कसै गर्दैन, अब कहिले खुल्ने हो त्यो पनि छैन। अर्को भनेको ब्याङ्कको लोन मन्थली तिर्नु परेको छ हामीलाई। उच्च शिक्षा हासिल गर्नुभन्दा पनि केही विद्यार्थी पढ्ने बहानामा काम पाइन्छ र धेरै पैसा कमाइन्छ भन्दै अस्ट्रेलिया जान प्रयासरत छन्। यस क्रममा उनीहरूले ब्याङ्कबाट ऋण लिन्छन् र अस्ट्रेलिया पुगेपछि कमाइन्छ भन्दै ढुक्कका साथ बस्छन्। हो, केही वर्ष अघि यस्तो हुन्थ्यो पनि, तर विडम्बना त्यस्ता विद्यार्थीहरू न अस्ट्रेलिया पुगे, न उच्च शिक्षा पाए, न त धेरै पैसा नै कमाए। बरु उल्टै उनीहरू विदेशको विश्वविद्यालयमा चर्को शुल्क तिर्दैछन् भने ब्याङ्कबाट लिएको ऋणको ब्याज पनि तिर्दैछन्। यसले आफूहरू समस्यामा परेको अभिभावकको गुनासो छ। भिजा एप्लाई गरेपछि भिजा लाग्यो, अब भिजा लागेपछि अब जान पाएको छैन। अब यता ब्याङ्किङ ब्याज हामीले ब्याङ्कको ब्याज तिरिराख्नु परेको छ। अब समस्या हामीलाई धेरै परेको छ। अब अहिले अनलाइन क्लास गराएको छ, अनलाइन क्लास गर्दा पनि अब यता त्यो अनलाइन क्लास गरेको पनि अब पैसा कति काट्ने हो त्यो पनि अझ थाहा भएको छैन। अब टिकट कहिले खुल्ने हो भन्ने पनि टुङ्गो भएको छैन। अब जाने टुङ्गो नभइकन हामीलाई धेरै नै गाह्रो भइरहेको छ। गाह्रो चाहिँ धेरै नै गाह्रो भएको छ अहिलेको स्थितिमा। भिजा लागेको विद्यार्थीका गार्जियनलाई चाहिँ धेरै नै गाह्रो भएको छ अहिलेको स्थितिमा। यो समय त्यस्ता विद्यार्थीका लागि अस्ट्रेलियाको भिसा निल्नु न ओगल्नु भएको छ। लगभग 8,000 विद्यार्थीको हाल बेहाल भएको वैदेशिक अध्ययनका लागि सहजीकरण गर्ने कन्सल्टेन्सीका सञ्चालक बताउँछन्। 5,000 देखि 10,000 विद्यार्थीहरू चाहिँ नेपालमा 2019 देखि यता चाहिँ अस्ट्रेलिया जान नपाएर यही कोभिडको कारणले रोकिएका छन्। यो सङ्ख्या केही बढी पनि हुनसक्छ। अस्ट्रेलियामा हुने स्टुडेन्ट्सहरूको सन्दर्भमा उहाँ चाहिँ राम्रै व्यवस्था भएको छ। विद्यार्थीहरूले काम नपाएका विद्यार्थीहरूलाई गभर्मेन्टले चाहिँ पैसा दिने यो जुन इसेन्सियल सप्लाइजहरू छ त्यो गरिरहेछन्। नेपालमा भ्याक्सिन लगाइसकेका विद्यार्थी र 2019तिरबाट लगभग पे गरेर बसिसकेका विद्यार्थीहरूको सन्दर्भमा चाहिँ लैजानको लागि कूटनीतिक पहल चाहिँ गर्नुपर्ने देखिन्छ। पढ्ने र काम गर्ने भन्दै वर्षेनी लाखौं युवा अर्काको देश निर्माणमा विदेशिन्छन्। यसो हुँदा 22 खर्ब भन्दा बढी नेपाली पैसा अन्य देशमा पुग्छ। सामाजिक प्रतिष्ठाका हिसाबले पनि आफ्ना सन्तान विदेश पठाउने प्रवृत्ति केही अभिभावकमा देखिन्छ। नेपालमै बसेर पढ्नका लागि 20,000 रुपैयाँ महँगो भयो भन्ने अभिभावकहरू पनि छोराछोरीलाई वैदेशिक अध्ययनमा पठाउन लालायित छन्। जो अभिभावक यसरी आफ्नो सन्तानलाई अध्ययनका लागि विदेश पठाइरहेका छन् ती अधिकांशको घर
जग्गा ऋणमा छ। उनीहरू प्रत्येक महिना वर्ष किस्ता तिरिरहेका छन्। यसरी नेपालबाट जाने युवालाई रोक्न सक्ने सामर्थ्य सरकारसँग छैन। न रोजगार छ न त रोजगार भएकैमा पनि उचित पारिश्रमिकको व्यवस्था छ। त्यसैले एकातिर युवा विदेशिदा, अर्कोतिर सरकार केवल राजनीतिक जोड घटाउमा मस्त छ। यसरी विद्यार्थी मानसिक, सामाजिक र आर्थिक समस्याबाट गुज्रिरहँदा सरकारले कुनै ठोस योजना ल्याउन पर्ने हो। तर सरकार यो विषयमा मौन छ। मौन पनि किन नहोस्, सरकारसँग कुनै पनि देशसँग विशेष सहकारी अथवा आपद विपदमा के गर्ने भन्ने योजना छैन। न त सरकारले कुनै दबाब दिन सक्छ न त तत्काल दिगो योजना बनाउन नै। नेपाल सरकारले कमसे कम कोरोना भाइरस विरुद्धको भ्याक्सिन लगाएकालाई जान दिने कि भनेर दबाब दिन सक्थ्यो। केही समय उतै क्वारेन्टिनमा पनि राखेर अलपत्र विद्यार्थीलाई लैजान पहल गर्न सक्थ्यो। तर त्यो पनि हुन सकेको छैन। सरकार उत्तरदायी हुन नसक्दा थुप्रै विद्यार्थी निरीह सरकारको शिकार बन्न बाध्य छन्। नेपालमा कोरोना संक्रमणको दर दिन प्रतिदिन बढिरहेको छ। यस्तो अवस्थामा जुन देशमा कोरोना संक्रमण फैलिएको छ त्यस्ता देशका विद्यार्थीलाई अस्ट्रेलिया लिएर जाने अस्ट्रेलियन सरकारको कुनै अत्तो पत्तो छैन, जसले गर्दा नेपाली विद्यार्थीहरू अलपत्र अवस्थामा भिसा हातमा बोकेर अस्ट्रेलिया जानको लागि कुरेर बसिराखेको अवस्था छ, जसले गर्दा उनीहरू चर्को शुल्क तिरिराखेका छन्, ऋण उत्तिकै तिरिराखेको अवस्था देख्न सकिन्छ। यो अवस्थामा नेपाल सरकारले विशेष योजना लिएर आएर त्यस्ता अलपत्र परेका विद्यार्थीहरूलाई उचित व्यवस्थापन गर्न जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा अमर राउतका साथमा प्रसन्न ढुङ्गाना, पुतली सडक, काठमाडौँ। प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसदहरूले समसामयिक राजनीतिको सम्बन्धमा आफ्नो धारणा राखेका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा सांसदहरूले समसामयिक राजनीतिक तथा विभिन्न विषयमा आफ्ना धारणा राखेका हुन्। हामी यो देश यो सेकुलर देश हो। हामी सबै धर्मलाई इज्जत गर्ने र चाहिँ सबै धर्मलाई उत्तिकै सम्मान हुने चाहिँ हाम्रो धारणा हो। र तै पनि वहाँ जस्तो व्यक्तित्व, वहाँ जस्तो पढा लिखा, वहाँ जस्ता बनाउन एउटा सिनियर व्यक्तित्वले त्यस्तो अभिव्यक्ति दिइसकेपछि पुरै नेपालमा खास गरेर हिन्दू धर्मावलम्बीहरू एकदमै आक्रोशित छन्। सौंग महोदय, यस्तो किसिमको टेका टिप्पणी नआओस्। आइन्दा हुने समयमा म चाहिँ जोरदार माग गर्न चाहन्छु। अनौठो बानीले बच्चाहरूको स्वभावले आमा बुवामा परेको तनावको कारण निम्तिने रोगहरूको दृश्य सामान्य लाग्ला, तर पछि गएर मानसिक रोगीको अस्पतालको अभाव हुने सङ्केत देखिएकोले तत्काल सरकारले यो अनलाइन खेलहरू बन्द गरियोस्, नत्र अभिभावक न्याय खोज्दै अदालतको ढोका पुग्ने दिन नआओस् भन्ने सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्दछु। सभामुख महोदय, तसर्थ आम जनताको भाग्य र भविष्यसँग खेलबाड गर्न बन्द गरियोस् र राज्य व्यवस्था समितिले 2077 साल असार 9 गते यो सम्मानित सदनमा पेश गरेको नागरिकता ऐन छिटोभन्दा छिटो सर्वसम्मतिले पारित सभामुख मार्फत यो गरिमामय संसद र सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अब हामीले चाहिने कानुन पास गर्दा 50 लाख भन्दा मुनिका योजनाहरू टेन्डरको झन्झट प्रक्रिया नगरिकन उपभोक्ता समितिलाई मात्रै काम गर्न दियो भने मात्रै त्यसको सदुपयोग बनोस्। सम्बन्धित निकायको म ध्यान आकर्षण गर्न चाहन्छु। भूमि सम्बन्धी समस्या समाधान आयोगलाई पुनर्जीवित गरियोस्। ऊर्जा वितरणको जुन प्रक्रिया छ त्यो प्रक्रियालाई प्रारम्भ गरियोस् र यो देशभरिमा रहेको यो समस्या समाधान गर्नको निम्ति सभामुख महोदय मार्फत म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। नेपाल सरकारले तत्काल यस प्रकारको जोखिमग्रस्त क्षेत्रहरूलाई एकीकृत बस्ती विकासका योजना समावेश गर्न एक उच्च स्तरीय संयन्त्र गठन गर्न म आह्वान गर्न चाहन्छु र शून्य समयमा उठाइएका यस्ता सवालहरू हाम्रो नियमावलीको नियम 15 बमोजिम 5 दिनभित्र जवाफ दिनुपर्ने व्यवस्था छ। यो संसद सरकारसँग डराउने होइन। सरकार यो संसदसँग, सांसदको प्रश्नसँग, संसदको निगरानीसँग। परीक्षा प्रधानमन्त्रीको मात्र होइन सभामुख महोदय, सभामुखको पनि छ। यो संसद जोगाउन लाग्ने हामी प्रत्येक सांसदको छ। संविधानको धाराले प्रतिनिधि सभा पुनर्स्थापना भयो अनि सांसदको अधिकारले सरकार। अब सभामुख र हाम्रो कर्मले संसद र संविधानप्रति गुमेको जनविश्वासलाई पुनर्स्थापित गर्नुपर्ने। शून्य समयमा बोल्दै अन्य सांसदहरूले सरकारले कोरोना खोपलाई प्राथमिकतामा राखेर खोप दिने प्रक्रिया पनि अगाडि बढाउनु पर्ने लगायत विभिन्न विषयमा आफ्ना धारणा राखेका थिए। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जैविक विविधताका दृष्टिले अति संवेदनशील मानिएको चुरेको दोहनले तराईका धेरै खेतीयोग्य जमिन बगरमा परिणत भइरहेको छ। ढुङ्गा, गिटी, बालुवा, रोडा र अन्य नदीजन्य पदार्थको अनाधिकृत तथा अव्यवस्थित दोहनका कारण वर्षेनै बाढी, पहिरो तथा भुचे जस्ता समस्या बढ्न थालेको छ। 2061 साल असार 23 गते लगातार आएको वर्षातपछि बाढी आउँदा विस्थापित भएका 90 घर परिवार रौतहट चन्द्रपुर नगरपालिकाको चन्द्रपुर डाँडामा बस्दै आएका छन्। रातको समयमा 5 घर बगायो 50 बिघा भन्दा बढी खेत नदीले बगरमा परिणत गरिदियो। नदीले धार बदलिएपछि बस्ती बगाएको थियो। चुरेमा जथाभावी उत्खनन गर्न थालेपछि नदीले धार बदलेको छ। अहिले नन्दपुर नगरपालिकाले चाँदी, नदी, ढुङ्गा, गिटी, बालुवा पनि दोहन गर्न अनुमति दिएको छ। बाढी पीडितले खैराको गाउँ नै विस्थापित गराएको छ। त विस्थापित हुनमा वन फडानी एउटा जङ्गलको यो खोलाको ठेकापट्टा र ढुङ्गा, बालुवा, गिटी निकासी, ढुवानी र अर्को चुरे दोहन हैन, यो नरोकिया हुनाले त्यहाँको गाउँ नै विस्थापित भएर चाहिँ यत्रतत्र भएको अवस्था छ। नदीले धार बदलेपछि बस्ती बगाएको हो। चुरेमा जथाभावी उत्खनन गर्न थालेपछि नदीले धार बदलेको हो। चुरे दोहन नरोकिए भोलिका दिनमा झन् ठुलो सङ्कट आउने त्रास स्थानीयमा छ। दुईतिर त्यहाँ खेती र वारिपट्टि घर हुने चाहिँ बाँकी गर्दाखेरि 79 परिवार त्यहाँ जम्मा हुनुहुन्थ्यो र वास्तविकमा चाहिँ 48 घर चाहिँ विस्थापित। टोटल 61 सालको बाढीले 50 सालको बाढीमा खासै केही असर परेन, पानी मात्रै चढ्यो र 61 सालको बाढीमा चाहिँ पुरै गाउँ र त्यो जति खेत थियो सबै नै खोला पसेर बगायो। 2050 सालदेखि वर्षाको बेलामा बस्ती छेउमा जमिन कटान गर्न थालेको हो। अहिले बाढी र डुबानको जोखिम बढ्नुका साथै मूल्यवान प्रजातिका रुख बिरुवा चोरी हुन थालेको छ, जसले गर्दा खेतीयोग्य जमिन मासिएको जनप्रतिनिधिहरू बताउँछन्। यो 2061 सालमा चाहिँ खैरालाई चाहिँ जुन कटान भयो, यसको प्रमुख कारण भनेको यसमा अनियन्त्रित तरिकाको तपाईँको चाहिँ नदी दोहन र चुरेलाई पनि दोहन गर्ने काम गरियो र सरकारले जुन किसिमले यसलाई चाहिँ खोलाको किनारमा बसेका बस्तीहरूको संरक्षण गर्नुपर्ने त्यो किसिमको कुनै पनि सरकारको पहल पनि गरेको देखिएन। खैरा बस्ती अन्नको भण्डार भनेर चिनिन्थ्यो, तर अहिले बस्ती नै मासिएको छ। नम्बरी जग्गा 61 घर दूरी चाहिँ विस्थापित भएर अहिले धेरै वर्षदेखि, यो करिब 10-12 वर्ष हुन लागिसक्यो, यो चाहिँ सुकुम्बासीको रूपमा डेढा लिएर बसिराखेका छन्। यो विषयमा स्थानीय तह, प्रदेश र केन्द्रको सरकारले संयुक्त रूपमा त्यसलाई व्यवस्थित तटबन्ध गरेर उहाँहरूको नम्बरी जग्गा छुट्याइदिने हो भने अहिले पनि बस्ने वातावरण हुन सक्छ। अव्यवस्थित चुरे दोहनले जमिनमा रहेको पानीको स्रोत सहित र भूमिगत जलभण्डार, ताल, तलैया अनि सिमसारलाई पनि प्रत्यक्ष असर पुर्याएको छ। पहाड र तराई जोड्ने सेतुका रूपमा रहेको यो संवेदनशील भूभाग हरेक वर्ष उजाडिन थालेपछि पर्यावरण सन्तुलन खलबलिनुका साथै जीवजन्तु, चराचुरुङ्गी र मानव बस्तीलाई पनि बसाइ सार्न बाध्य बनाइरहेको छ। चुरेले तराई र मध्य पहाडको कुल भूभागको करिब 13% भूगोल ओगट्छ भने मुलुकको कुल जनसङ्ख्याको करिब 60% जनसङ्ख्यामा प्रत्यक्ष अप्रत्यक्ष यो क्षेत्रसँग जोडिएको हुँदा यसलाई जोगाउनु सबैको कर्तव्य हो। माउन्टेन टेलिभिजन HD का लागि रौतहट सहकर्मी राकेश यादवको रिपोर्ट। पर्साको सखुवा पसौनी गाउँपालिका 1 सखुवा बनीको वनमा बस्दै आएका सुकुम्बासीहरूलाई हटाउन थालिएको छ। लामो समयदेखि बसोबास गर्दै आइरहेकाको घर जग्गा खाली गराउन लागेको भन्दै सुकुम्बासीहरूले विरोध जनाएका छन्। पर्सामा अनाधिकृत रूपमा सरकारको सार्वजनिक जग्गामा बस्नेहरूलाई हटाउँदै सरकारको स्वामित्वमा लिने क्रम बढेको छ। सखुवा प्रसौनी गाउँपालिका 1 सखुवा नियामा वनको जग्गामा बस्दै आएका सुकुम्बासीहरूलाई सरकारले हटाउने प्रक्रिया अगाडि बढाएको छ। सुकुम्बासीहरूले भने आफूहरू विक्रम सम्वत 2036 सालदेखि नै वनको जग्गामा बसोबास एवं खेतीपाती गर्दै आएको दाबी गरेका छन्। वन कार्यालयले वृक्षारोपणको नाममा तारबार लगाएर घेरा लगाएपछि आफूहरू बेघर हुने चिन्ताले सताएको स्थानीय सुकुम्बासी बताउँछन्। उनीहरूले वनको जग्गा अतिक्रमण मात्र नगरी संरक्षण गरेको तथा अन्यत्र ठाउँमा जग्गा नरहेको दाबी गरेका छन्। अब इतना साल से हमनी के आबादी करल नहीं, 36 साल से बाढ़ी पीड़ित लागल, हमनी के आ गई यहाँ सुकुम्बासी के थी बस है यहाँ ऐलानी में, बस हमनी के अब सरकार उठावे कहता आए, हमनी कहाँ जाकर हम नमरी जमीने नहीं के, हमनी के ऐलानी में घर बाटे
सब ऐलानी माने है कोड के खातनी सनी अब उ सब हमनी के कैप्चर कर लेता सरकार तो कहाँ जाकर हमनी के रहम। वर्षौँदेखि यही गाउँमा अब हाम्रो जम्मै सुकुम्बासी छन् यहाँ धेरै जसो हामी अनि यो चाहिँ अब यो जग्गामा चाहिँ हामी वर्षौँदेखि हाम्रो अब कति पुस्तौँ गयो अनि यहाँ चाहिँ हामी खनजोत गर्दै आएको छौँ होइन भौचलन गर्दै आएको छौँ अनि यो जग्गालाई चाहिँ अहिले वन लगाएर के गर्न थाल्यो भने अतिक्रमण वनको जग्गा हो अरे यहाँ चाहिँ हामी जम्मै वृक्षारोपण गर्छौँ भन्ने कुरा गरे। सुकुम्बासीहरूले विकल्पमा सरकारले जग्गा उपलब्ध गराइदिए आफूहरूको जीवनयापनमा सहज हुने बताउँछन्। सुकुम्बासी बस्ती खाली गराउने विषयमा डिभिजन वन कार्यालयले गाउँपालिकासँग कुनै समन्वय नगरेको सखुवा प्रसौनी गाउँपालिका प्रमुख प्रदीप जयसवाल बताउनुहुन्छ। उहाँहरूको एउटा जुन देखिरहेको छ हामी एकदम निन्दाजनक छ र म यहाँको साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँले धेरै चाहिँ टेन्सनमा लिनु भएन। म पहिला पनि आफ्नो गाउँपालिकाको जनताको घाँसपास कपास भनिन्छ उहाँको खाना उहाँको रहन उहाँको बस्न उहाँको कपडा लगाउन जतिको व्यवस्था गाउँपालिकाले गर्न तयार छ। डिभिजन वन कार्यालय पर्साले नेपाल सरकारको निर्देशनमा अतिक्रमित जग्गा खाली गराई वृक्षारोपण अभियान सञ्चालन गरेको जनाएको छ। कार्यालयको अनुसार वनको जग्गा अतिक्रमण बढ्दै जाँदा जङ्गली जनावरहरू मानव बस्तीमा प्रवेश गरी जनधनको क्षति समेत हुन थालेको छ भने जङ्गलको क्षेत्रफल निकै साँघुरिँदै गएको छ। सुकुम्बासी समस्या दीर्घकालीन समस्याको रूपमा देखा परेको हुँदा यसतर्फ सरकार र स्थानीय तहले समन्वयकारी भूमिका खेल्नु आवश्यक छ। माउन्टेन टेलिभिजन एसडीका लागि पर्सा सहकर्मी राजेन्द्र सिंहको रिपोर्ट। सुनसरीको देवानगञ्ज गाउँपालिकाका बासिन्दा बाँदर आतंकले आजित भएका छन्। देवागञ्ज गाउँपालिका स्थित दक्षिण बस्तीका बासिन्दाहरू 2 वर्ष यता बाँदरबाट त्रस्त र आजित भएका हुन्। बाँदरले खेतबारीमा लगाइएको बालीनाली नष्ट गर्नुका साथै भान्साकोठाभित्रका खानेकुरा समेत खाइदिने तथा मानिसहरूलाई आक्रमण गर्न थालेपछि स्थानीयवासी त्रसित बनेका हुन्। यो बोडी खान्छ, यो परवल खान्छ, अनि त्यो लौकी खान्छ, घेरौला खान्छ, त्यो सबै खान्छ। यो आधी खान्छ, आधी त्यो तोडेर तल झार्दिन्छ। त्यो आधी खान्छ, आधी झार्छ। त्यस्तै काम हो बाँदरको। के नाम हो तपाईँको? सुरेन्द्र मेहता मेरो। देवानगञ्ज कति? 4। के टोल भन्छ यसलाई? यो 3 पहिलाको 3 हो, यो कप्तानगञ्ज 3 नम्बर हो, अहिलेको 4 हो। एते बानर हमरा आरके तंग करने छे। 2 बरस से कुछ नहीं है, सबटा जगह जमीन खसले छे, न कुछ नहीं हुए दै छे, कुछ नहीं होय छे, साफ खाली रह दै छे। हमें से कुछो लगबै छे, साग सब्जी सब खाए छे। पूरा सखामै पाल्दिए, यसपालि तरकारी बाली एउटै खाना दिएको छैन, तर फलफुल आँप लिची कटहर कुनै पनि खाना दिएको छैन। हामीले गाउँपालिकामा पनि निवेदन दिएको थिएँ, अस्ति निवेदन दिएको छु। सिडिओ कार्यालयमा पनि सिडिओ साहबसँग पनि गाउँपालिका रोबरमा राखेर गाउँपालिका अध्यक्षलाई रोबरमा राखेर पनि गरेँ। गाउँपालिकाले अध्यक्षले के भन्नुहुन्छ भने हामीलाई बजेटै हाल्न यसमा हुँदैन, तपाईँहरू आफ्नो जे गर्नुहुन्छ त्यो गर्नुहोस्, हामीले कुनै पनि सुरक्षित वातावरण बनाएको छैन अहिलेसम्म। देवानगञ्जवासीलाई बाँदरको आतंकबाट मुक्ति दिलाउन स्थानीय प्रशासन र गाउँपालिकाले ठोस कदम नचालेको स्थानीयको गुनासो छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। वैदेशिक रोजगार विभागले इजरायलको दीर्घकालीन स्याहार सेवा केन्द्रमा सहयोगीको रूपमा काम गर्न इच्छुक नेपाली कामदारलाई आवेदनका लागि सूचना जारी गरेको छ। मंगलबार जारी सूचनामा 25 वर्ष पूरा भई 45 वर्ष ननागेका महिला र पुरुषले आवेदन दिन पाउने विभागले जनाएको छ। इजरायल जाने कामदारको न्यूनतम तलब $1,600 अर्थात् झण्डै 1,90,000 रुपैयाँ छ। लागत शुल्क भने 1,65,000 रुपैयाँ छ। छानिएका कामदारले 5 वर्षसम्म काम गर्न पाइनेछ। इच्छुक उम्मेद्वारले
विभागको वेबसाइट मार्फत आवेदन दिन पाउनेछन्। सरकारी संयन्त्र मार्फत इजरायलले पहिलो चरणमा 1000 जना नेपाली लैजाने भएको छ, जसमा 70% महिला र 30% पुरुष जान पाउनेछन्। मन्त्री परिषदको बैठकले इजरायलमा नेपाली कामदार पठाउने सम्बन्धी निर्देशिकालाई पारित गरेपछि विभागले कामदार पठाउने प्रक्रिया सुरु गरेको हो। इजरायलको भर्ना प्रक्रियामा निजी क्षेत्रका म्यानपावर कम्पनीको संलग्नता छैन। सरकारी संयन्त्र मार्फत भर्ना प्रक्रिया गरिने भए पनि लागत खर्च भने कामदारले नै बेहोर्नु पर्नेछ। भिजा शुल्क मात्रै सम्बन्धित रोजगारदाता आफैले बेहोर्नेछ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। कोरोनाको तेस्रो लहर विरुद्ध सरकारले पूर्व तयारी थालेकै बेला मजदुरका लागि विदेश जाने नेपालीहरूको लहरको। रोजगारीको मौलिक हकबाट वञ्चित हुँदा विदेश हुनुपर्ने बाध्यता। गण्डकी र लुम्बिनीका प्रदेश प्रमुख पदमुक्त। गण्डकीमा पृथ्वीमान गुरुङ र लुम्बिनीमा अमिक शेरचन प्रदेश प्रमुखमा नियुक्त। लामो रस्साकसी बीच कांग्रेसमा 8,52,000लाई क्रियाशील सदस्यता प्रदान। 4 लाखभन्दा बढी नयाँ सदस्य थपिए। भिजा लागेर पनि अस्ट्रेलिया जान नपाएपछि नेपाली विद्यार्थी स्वदेशमै बसेर अनलाइन कक्षा लिन बाध्य। रोकिएका विद्यार्थीलाई पठाउन सरकारले उचित पहल गर्न सकेन। सूर्यको दोहनले तराईका धेरै खेतीयोग्य जमिन बगरमा परिणत। ढुङ्गा गिटी बालुवाको अव्यवस्थित दोहनका कारण वर्षेनी बाढी पहिरो तथा भूक्षय। प्रहरीले आप्रवासीलाई खोज्ने अभियान चलाएसँगै टर्कीमा 700 बढी अवैध आप्रवासी पक्राउ पर्नेमा धेरैजसो अफगानिस्तानका नागरिक रहेको उल्लेख। र जापानमा जारी टोकियो ओलम्पिकमा आज नेपाली खेलाडी गौरीका सिंहले 100 मिटर फ्री स्टाइलमा प्रतिस्पर्धा गर्दै राष्ट्रिय कीर्तिमान बनाउने लक्ष्य। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।